नमस्कार न्यूज टुडे मा स्वागत छ म पुण्य धमला। हामी न्यूज टुडे मा समसामयिक राजनीतिक घटनाक्रम सँगसँगै विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौ, यसका भित्री पाटोहरु खिलाउने गर्छौ र राजनीतिज्ञ लगायत विश्लेषक सरकार राख्ने विभिन्न पक्षहरु मार्फत लाइभ जानकारी प्रस्तुत गर्ने गर्छौ कार्यक्रममा। आज हामी सत्ता गठबन्धनमा भएको फेरबदल र सँगसँगै मन्त्रीमण्डल विस्तार भएर संसद सुचारू भइरहँदा अर्थात सरकारले काम कारबाही अगाडि बढाइरहँदा मन्त्रीहरूको प्रधानमन्त्री सँगसँगै मन्त्रीहरूको नयाँ मन्त्रीहरूको अग्नि परीक्षा सुरु भइरहँदा फेरि चलेको राजनैतिक जुवारी र आरोप प्रत्यारोपको राजनीतिको विषयमा केन्द्रित हुनेछौँ आज। यति बेला सत्तादेखि सत्तासम्म यो हामीले भनेको होइन, राजनीतिक दलका नेताहरूले नि एकअर्काप्रति आरोप लगाउँदा भन्ने गरेको शब्द हो। सत्तादेखि सत्तासम्मको खेल यति बेला नेपालका राजनीतिक दल र राजनीतिमा रहेका शीर्ष नेताहरूले खेलिरहेका छन्। आफू सत्तामा हुँदा अर्थात् सत्ता सहयात्री दल हुँदा सब ठिकठाक देख्ने दलहरू आफू सत्ताबाट बाहिर जानुपर्दा अर्थात् सत्ता विमुख भन्दा अरूमाथि खरो उत्रिने अर्थात् आरोप प्रत्यारोप गर्ने खेल खेल्छन्। यो हरेक दलका निम्ति यो समान खालको व्यवहार देखिने गरेको छ। आफू सत्तामा हुँदा आफू सत्ता सहयात्री हुँदा सब ठिकठाक देख्ने दलहरू आफू बाहिरिएपछि अर्थात् आफू सत्ताबाट बाहिरिनु परेपछि गलत अर्थात् गलत भएको अनुभूति गर्छन् र छटपटी अभिव्यक्त गरिरहेका हुन्छन्। तर यति बेला भने नेपालको राजनीतिमा अचम्मको खेल देखिएको छ। करिब निर्वाचन सम्पन्न भएको 14 महिनामा 3 पटक सत्ता परिवर्तन भएको छ अर्थात् 3 पटक सत्ताको गठबन्धन फेरिएको छ। तर सत्ताको नेतृत्व गर्ने पात्र उही छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वकर्ता उही छन्। तर गठबन्धन 3 चोटि भत्किएको छ, 3 चोटि बनेको छ अनि प्रचण्ड प्रधानमन्त्री प्रचण्डका सारथी भने पटक पटक फेरिएका छन् अनि उनी प्रधानमन्त्री प्रचण्ड आफूले सके जति गर्नुपर्ने जति जनताले खोजे जति काम गर्न सकिन सकिएन भन्दै आफैमाथि नैतिक प्रश्न उब्जाइरहेका छन्, गुनासो गरिरहेका छन्। आखिर प्रधानमन्त्रीको रूपमा 14 महिना 3 पटक सत्ता पल्टाएर अर्थात् गठबन्धन फेरबदल गरेर सत्ताको चास्नी चाखिरहँदा काम गर्न चाहिँ प्रधानमन्त्रीको रूपमा काम गर्न जनतालाई जनताले मागेका अथवा खोजेका आकांक्षा चाहना पुरा गर्न सुशासन कायम गर्न अर्थात् विकास कायम गर्न रोको चाहिँ कसले? प्रधानमन्त्रीमाथि यति बेला चौतर्फी प्रश्न उब्जिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले खोजे जस्तो चाहे जस्तो डेलिभरी दिन नसकेर अर्थात् सरकारलाई गतिशील बनाउन नसकेर सत्ता साझेदार दलका नेताले सहयोग नगरेको भनेर गठबन्धन फेरिरहँदा आफूमाथि उठेका प्रश्नको जवाब अब कसरी दिने? यो आम जनताले मात्रै होइन सत्ता पक्षबाट प्रतिपक्षी भर्खरै मात्रै प्रतिपक्षी बनेर छटपटी रहेको नेपाली काङ्ग्रेसले समेत यस्तै प्रश्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि उब्जाएको छ। यो प्रश्न नेपाली काङ्ग्रेसले मात्रै उब्जाएको होइन, यति बेला आफू ठिकठाक आफू 3 पटक सत्ता फेरेर प्रधानमन्त्री बनिरहँदा आफू लायक आफू उत्कृष्ट काम गर्न सक्ने कार्य सम्पादन गर्न सक्ने प्रधानमन्त्री अनि अरू मन्त्रीले काम गर्न सकेनन् अर्थात् सहयोग गरेनन् साथ दिएनन् भन्दै गुनासो गर्ने प्रवृत्तिमाथि अहिले हरेक जनताले प्रश्न सोध्ने बेला भएको छ। हरेक जनताले प्रधानमन्त्रीसँग उत्तर खोज्ने बेला भएको छ। आखिर गठबन्धन निर्वाचन भए लगत्तै नेकपा एमाले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै राप्रपा लगायतसँग गठबन्धन गरेर निर्वाचनमा होमिएको गठबन्धन भत्काउन भूमिका खेलेका प्रधानमन्त्रीले केही महिनामै 1-2 महिना बित्दा नबित्दै यो त गलत भएछ गल्ती गरिएछ अर्थात् आफू अनुकूल चल्न नसक्ने परिस्थिति बनेछ भन्दै उही पुरानै गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन अर्थात् नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेस एकीकृत समाजवादी लगायतका दलसँगको उही गठबन्धनमा फर्किएका थिए, त्यो फर्किने निर्णय गरेका थिए। तर यसरी फर्किएको 1 वर्ष बित्दा नबित्दै अर्थात् 13-14 महिना पुग्दा नपुग्दै फेरि प्रधानमन्त्री प्रचण्ड होइन यो त ठिक भएन पुरानै गठबन्धन ठिक रहेछ भन्ने निष्कर्षमा पुगेका छन् अर्थात् यो गठबन्धन सरकारबाट जनतालाई राहत दिन सकेन
सुशासन कायम गराउन सकिन, जनताको विकासको आकांक्षा पूरा गर्न सकिन, त्यसैले गठबन्धन फेर्नु पर्ने अवस्था बन्यो। व्यक्तिगत रूपमा म बहुमतमै थिएँ, मलाई सत्ता साझेदार दलको सदा सहायता थियो, तर यथास्थितिमा बस्नु मात्रै उपलब्धि होइन, म त धेरै चाहन्थेँ, मैले धेरै गर्नु थियो जनताका निम्ति, त्यो गर्न गठबन्धन फेरेको भन्ने दावी गरिरहेका छन् प्रधानमन्त्री प्रचण्ड। आखिर सत्तादेखि सत्तासम्मको खेल, यसलाई जसरी व्याख्या गरे पनि, विभिन्न पक्ष विपक्षले भूमिका खेलेको भनिए पनि, गठबन्धनमा दरार आयो भने पनि, यो खेल सत्तादेखि सत्तासम्मको खेल देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बारम्बार उच्चारण गर्ने शब्द जाल जस्तै सत्तादेखि सत्तासम्मको खेल यति बेला नेपाली राजनीतिमा चलिरहेको छ। आफूले सत्ता र अवसर पाउँदा ठिक देखिने दल र नेताहरू अरूले त्यो अवसर लिएपछि सत्तो सराब गरिरहेका छन्, अर्थात् गलत भयो भन्दै रोइरहेका छन्, हार गुहार गरिरहेका छन्। आखिर देश र जनताका निम्ति निकास र विकास दिन नसक्ने, सुशासन कायम गर्न नसक्ने, आर्थिक रूपमा जर्जर भएको देशलाई उकास्न नसक्ने, अनि सत्ता पाउँदा र गुम्दाको आशा र गुनासोमा मात्रै कहिलेसम्म बाँच्ने, यो परिस्थितिले जनतालाई राजनीतिप्रति थप निराशा बढाइरहेको छ, निराश बनाइरहेको छ। आखिर सत्तादेखि सत्तासम्मको खेलमा तीन पटक सत्ता परिवर्तन गरेका, अर्थात् गठबन्धन परिवर्तन गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला केही दिन अगाडि मात्रै किन सत्ता गठबन्धन परिवर्तन गर्नुपर्ने आवश्यकता पर्यो त? नेपाली काङ्ग्रेसले कुन कुन कुरामा साथ दिएन, कहाँनिर चित्त बुझ्यो? स्वयं सदनमा उपस्थित भएर सांसदप्रति जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति देखाउँछु सबैभन्दा पहिला, अबको क्रममा यो हेरौँ। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्यो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषत नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनु पर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठक मा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानवर्धन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी
धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कंग्रेसको महासमितिको बैठकमा स्थल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो त्यसले कंग्रेसको संविधान प्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामी बीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शंका र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले कुनै उपलब्धि पनि हासिल नगरेका होइनौ, तर म त्यो भन्दा बढी चाहन्थे। यही रोस्टमबाट भनेको थिए, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म संकेतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठारै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजे। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। यो थियो संसदमा उभिएर प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन फोड्नु परेको अर्थात् फेर्नु परेको बारे आफूले दिएको प्रस्तीकरण। उनले भनेका छन्, कोशी प्रदेश सरकार निर्माणमा भएको काङ्ग्रेसको धोका र राष्ट्रिय सभा निर्वाचनमा फोर क्रस गर्दै आफ्ना उम्मेद्वार हराएको पीडा, अनि काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर जुन पार्टीको महासमिति बैठकमा गरेको छलफल, अनि हिन्दू राष्ट्रको पक्षमा पार्टीभित्र उत्पन्न भएको विचारलाई प्रमुख आधार मानेका छन्। अर्थात् यहीँबाट गठबन्धनको विश्वास टुटेको दावी गरेका छन्। अनि आफू प्रधानमन्त्रीका रूपमा केही खास गर्न उभिएको तर गर्नुपर्ने जति सहयोग गठबन्धन दलबाट अर्थात् नेपाली काङ्ग्रेसबाट नपाएको पीडा पनि प्रधानमन्त्री प्रचण्डले ओकलिरहेका छन्। अर्थात् यो पीडा र यो आक्रोश आफै माथि पनि छ। उनले यतिसम्म पनि भनेका छन्, संसदमा आज जवाफ दिने क्रममा अविश्वास आशंका र घृणा नगरी राष्ट्रिय हितका निम्ति सबै दल मिल्नुपर्ने आह्वान गरेका छन्, तर बारम्बार प्रचण्ड पात्रबाट राजनीतिक वृत्तमा धोका भयो भन्ने आवाज दलहरूले उठाइरहेका छन्। नेपाली काङ्ग्रेस र एमाले बारम्बार उठाइरहेका छन्, जसका कारण प्रचण्ड अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहालमाथि आशंका गर्नेहरू धेरै छन्। उनी अस्थिर राजनीतिक खेलाडी हुन् भनेर यति बेला प्रष्टसँग बोल्ने अवस्था सृजना भएको छ। अर्थात् नेपाली काङ्ग्रेसले यो आरोप लगाइरहेको छ, विगतमा आफू सत्ता सहयात्री दल भएको बेला गठबन्धन फेर्ने बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत यसै गरी प्रचण्डमाथि आरोप लगाउँथे, माओवादी केन्द्र विश्वास गर्न नसकिने पार्टी हो भन्थे, तर आज सत्ता सहयात्रा यात्री बनेर यति बेला यो सत्ता गठबन्धन भत्काउने खेलमा एमाले अध्यक्ष ओली सक्रिय रूपमा लागेका छन्। उनैको सक्रियतामा यो गठबन्धन भत्किएको आशंका पनि काङ्ग्रेस वृत्तमा भइरहेको छ। तर सबैभन्दा बढी गाली गलोच र आरोप प्रत्यारोप काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डमाथि थोपारिरहेको छ, किनकि
किनकि छँदा खाँदाको सरकार भत्किएर मन्त्री फिर्ता हुनु परेको, मुख्यमन्त्री गुमाउनु परेको पीडा र छटपटी काङ्ग्रेसभित्र छ। यो हरेक गठबन्धन फुट्दा र टुट्दा हरेक दलका नेताहरूले यो प्रवृत्ति देखाउने गरेका छन्, ताकि उनीहरू देश र जनताप्रति आफूले गर्नुपर्ने सुशासन विकासप्रति त्यति प्रतिबद्ध देखिएका छैनन्। सत्ता बचाउने र गिराउने खेलमा मात्रै बढी अग्रसर देखिएका छन्। नेपाली राजनीति वृत्तमा यही देखिएको छ। प्रधानमन्त्री दाहालले अबको गठबन्धनमा पनि चुनौती रहेको दावी गरिरहेका छन्। यो सत्ता किन भत्काउनु पर्यो अर्थात् गठबन्धन किन फेर्नु पर्यो भन्ने विषयमा मात्रै जवाफ दिएका छैनन् सदनमा। यसअघि प्रधानमन्त्री जनताप्रति अर्थात् संसदप्रति उत्तरदायी नभएको विभिन्न प्रश्नहरू उठाउँदा सरकारको तर्फबाट जवाफ नआएको भन्दै सांसदहरूले सदनमा आवाज उठाएका थिए, उनीहरूले सरकारको तर्फबाट जवाफ मागेका थिए, सभामुखले रुलिङ गरेका थिए सरकारको तर्फबाट प्रधानमन्त्रीले जवाफ दिनुपर्छ सदनमा उठेको भन्ने उठेका विषयमा भनेर जवाफ मागिएको थियो। यति बेला प्रधानमन्त्रीले सदनमा उपस्थित हुँदै संसदले उठाएका प्रश्नहरूको सवालहरूको जवाफ दिने प्रयास समेत गरेका छन् र उनले सदनप्रति सबैभन्दा बढी कोही उत्तरदायी छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छ, जसले सांसदहरूसँग सवाल जवाफको प्रक्रिया समेत थालनी गरेको छ र केही उठेका माग र मुद्दा सरकार परिवर्तनसँगै गठबन्धन फेरिएसँगै सम्बोधन भएको छ भन्दै सदनमा आफूले उठेका प्रश्नको जवाफ दिने प्रयास पनि गरेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले। अबको क्रममा सदनमा उठेका जवाब बारम्बार सभामुखले रुलिङ गरिसकेपछि प्रधानमन्त्रीले उठेका जवाबमाथि के जवाफ दिए त? अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै यो अभिव्यक्ति देखाउँछौँ, जहाँ सदनमा उठेका सांसदहरूको प्रश्नको जवाब आएको छ। अबको क्रममा यो हेरौँ। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठन सँगै मान्यजीहरूका केही प्रश्नले जवाब पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भइ पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यजीहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई व्यवस्था गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पूरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहीताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यजीहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्च्युट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गतेको मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074 संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारवाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2,984 उजुरी आपसी मेलमिलापबाट फर्स्योट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट
मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्चुट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने माग सहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र संघर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका माननीय सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी संघ प्रदेश र स्थानीय तहबाट दर्ता कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानूनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी संघ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेत पत्र जारी गर्ने सहकारीका सञ्चालक लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सदन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18 सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यो थियो प्रधानमन्त्रीका रूपमा प्रचण्डले सदनमा उभिएर सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिएको। उनले सहकारीका समस्या, लघु वित्त पीडितका समस्या, मिटर ब्याज पीडितका समस्या सबै समस्या र सदनमा उठेका विषयहरू छन्। जनताका चाहना आकाङ्क्षाका विषय छन्। यी मुद्दा र विषयलाई सम्बोधन गर्ने प्रक्रिया सुरु भएको र यसमा सरकार प्रतिबद्ध रहेको प्रतिबद्धता गरेका थिए। अनि अर्कोतर्फ प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा बसेर प्रतिक्रियाको अर्थात् आलोचनाको राजनीति गरिरहेको थियो, सजिलो बाटो अपनाइरहेको थियो, यसलाई परिवर्तन गर्दै आफूलाई प्रमाणित गर्ने चुनौती सँगसँगै गठबन्धनमा सहभागी भएकोमा खुसी व्यक्त गरेका छन्। अर्थात् रासोपालाई अब परीक्षण गर्ने मौका यही बेला हुन्छ भनेर रासोपालाई सरकारमा ल्याउन पाएकोमा हर्षित देखेका छन् प्रधानमन्त्री प्रचण्ड। हुन त यति बेला विगतमा प्रधानमन्त्री प्रचण्ड अर्थात् गठबन्धनको पक्षमा खुलेर साथ दिने नेताहरू अर्थात् सांसदहरू अब प्रतिपक्षी बेन्चमा हुनेछन्। हिजो प्रतिपक्षी भूमिकामा बसेर प्रधानमन्त्री प्रचण्ड र सरकारको खरो आलोचना गर्ने आरोप प्रत्यारोपको राजनीति गर्नेहरू यति बेला प्रधानमन्त्री प्रचण्ड र गठबन्धनको बचाउको पक्षमा हुनेछन्। राजनीतिक कोर्स परिवर्तन भएको छ। अब नेपाली काङ्ग्रेस जस्तो पहिलो दलको सशक्त प्रतिपक्षीको सामना प्रधानमन्त्री प्रचण्डले गर्नुपर्नेछ, यो गठबन्धनले गर्नुपर्नेछ। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसले विभिन्न किसिमका धोका दिएको अर्थात् गठबन्धनमा अविश्वास पैदा गरेको भन्दै जसरी आरोप लगाएका छन्, नेपाली काङ्ग्रेसले यो आरोपलाई मिथ्या साबित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक इमान गुमाएको, उनी विश्वास गर्न लायक नेता नभएको भनेर काङ्ग्रेसले उनीमाथि गम्भीर आक्षेप लगाएको छ। हुन त परिस्थितिले त्यस्तै देखाएको छ। 14 3-3 गठबन्धन, यो ठिक त्यो ठिक, यो ठिक त्यो ठिक भन्दै प्रधानमन्त्री प्रचण्डले फेरेका छन्, चारेका छन्,
केवल सत्तादेखि सत्तासम्मको यात्रामा। उनी आफै भनिरहेका छन्, सुशासन कायम गर्न सकेन, विकासको तीव्र आकांक्षा पूरा गर्न सकेन, जनतामा गरेका राजनीतिक प्रतिबद्धता सरकारमा बसेर पूरा गर्न सकेन भनिरहेका छन्। तर मन्त्रीका कारण अर्थात् सत्ता साझेदार दलका कारण सकिएन भन्दै अरूमाथि आरोप थपरेर आफू नैतिक परिबन्धबाट बस्न खोजिरहेका छन्। यो पनि एउटा राजनीतिक बेइमानी हो। यो हामीले होइन, नेपाली काङ्ग्रेसले यो आरोप लगाइरहेको छ। नेपाली काङ्ग्रेसले त प्रधानमन्त्री पुष्पकमल दाहालले धोका दिएको उनी विश्वास गर्न लायक नभएको मात्रै भनेको छैन, प्रधानमन्त्री प्रचण्डले बारम्बार धोका दिएका शक्तिहरू एकै ठाउँमा उभिए भने प्रधानमन्त्री प्रचण्डको हालत के होला र नेकपा माओवादी केन्द्रको हालत के होला भन्दै अहिलेको गठबन्धन दिगो नहुनेतर्फ लक्षित गर्दै प्रहार समेत गरेका छन्। नेपाली काङ्ग्रेसका सचेतक प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीले उठाएका जवाब अर्थात् प्रधानमन्त्रीले गठबन्धन भत्काउन खेल्नु परेको भूमिकाको बारेमा जवाफ दिँदै गर्दा आखिर प्रतिपक्षी दलको नेताका हैसियतले के जवाब फर्काए त? अबको क्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको यो जवाब हेरौँ। सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले गठबन्धनको मूल्य र मान्यतालाई भत्काएर गठबन्धनमा भएका सहमतिहरूलाई तोडेर एकतर्फी रूपले अविश्वसनीय ढङ्गले गठबन्धन तोड्नुभयो, त्यो हाम्रो ठहर हो। त्यसकारण जनताका बीचमा गरेका वाचाहरू, नेपाली जनताका बीचमा बोलेका वचनबद्धताहरू, ती प्रतिज्ञाहरूलाई व्यवस्था गर्दा नेपाली काङ्ग्रेसका प्रति मात्रै व्यवस्था होइन, नेपाली काङ्ग्रेसका प्रति मात्रै विश्वासघात होइन, यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध मात्रै कुठाराघात होइन। गएको निर्वाचनमा जनताका बीचमा प्रतिबद्धता व्यक्त गरेर अहिले यसरी गठबन्धन भत्काउने भनेको यो जनमतको पनि घोर अपमान हो भन्ने हाम्रो ठहर। यसरी नेपाली जनताको जनमतको अपमान गर्दै कपोलकल्पित कथाहरू, तथाकथित कारणहरू, सानातिना मुद्दाहरू उचालेर आफ्नो जिम्मेवारीबाट भाग्ने, गठबन्धनलाई भत्काउने र अविश्वसनीय काम गर्ने जुन काम गरियो त्यसलाई हामीले कठोरतापूर्वक निर्ममतापूर्वक राजनीतिक विषय भएको हुनाले भन्नै पर्यो, यो राजनीतिक बेमानी हो। फागुनको 21 गते प्रकाशित भएको दस्तावेजमा प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो, सुशासन पनि भएन देशमा, विकास पनि भएन, सामाजिक न्याय पनि भएन। अब प्रश्न उठ्छ कि उठ्दैन, त्यसो भए तपाईँले 14 महिना के गर्नुभयो? र आज म बडो भ्रमित पनि भएँ सभामुख महोदय, म धेरै बुझ्ने जान्ने मानिस होइन तर यति ज्यादा भ्रमित हुँदैन थिएँ जति आज भए। एकातिर फागुनको 21 गते सम्मान्य प्रधानमन्त्रीजीले देशमा सुशासन पनि छैन, विकास पनि छैन, सामाजिक न्याय छैन भनेर हस्ताक्षर गर्नुभएको छ। अहिले एकछिन अगाडि मैले सुन्दा यहाँ त उहाँले गर्नुभएका बडे बडे कामको फेरिस्त सुनाउनु भयो। उहाँले फागुन 21 गते हस्ताक्षर गर्नुभएको कुरा साँचो हो कि अहिलेको फेरिस्त साँचो हो? म बडो भ्रमित भए। त्यस कारण यस्ता खालका काल्पनिक र कपोल कल्पित कुरा गरेर राजनीतिमा झुक्क्याउन सकिँदैन। एकछिनका लागि प्रयास गर्न सकिएला तर हमेसा सकिँदैन। 2079 पुस 1 गते एउटा दलसँग गठबन्धन बन्यो, त्यसको 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को गठबन्धन बन्यो 2 महिनामा। आज 14 महिनापछि फेरि होइन पछिल्लोवाला बेठिक रहेछ, अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले, पार्टी उठेछन्, अनुहार पनि मिलेमिलेका छन् साथीहरू, उही हुन् जस्तो लाग्छ मलाई। नयाँ त आउनु भएको छ, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु, अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सम्मान्य सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ,
झन्डै 4 वर्ष बाकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा यही गतिमा सम्माननीय प्रधानमन्त्री जी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भन्नुला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने। अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो, जतिसुकै देशका लागि हितकर हो, जतिसुकै यो राष्ट्र प्रेम हो, जतिसुकै देशभक्ति हो भने पनि म त भन्नुलाई एकछिनका लागि नेपाली जनता पत्याउँछ, पत्याउनु पर्ने, पत्याउँदैन नि। अब यो कुरोलाई, यस्तो कुरोलाई, कस्तो कुरोलाई, 5 वर्षमा 13 पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छतासम्म उथल पुथल गर्छु भन्नुभएको छ। यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ, दुईवटा कुरा भन्नुभएको छ। एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ, त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ, र मेरो पनि उमर हजुरलाई लागोस् बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ। किनभने तपाईँ मभन्दा बढ्दा देशलाई चाहिने नेता हो। तर जहाँसम्म उथल पुथलको कुरा गर्नु भएको छ नि, सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथल पुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले, प्रधानमन्त्रीले कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने, अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो? म त्यो देशको नागरिक हो, त्यो देशको जनप्रति सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। पार्टीहरूले आफ्नो दस्तावेजमा लेख्छन् म सम्माननीय प्रधानमन्त्रीजीलाई बडो हार्दिकतापूर्वक आग्रह गर्दै निवेदन गर्न चाहन्छु, तपाईँको पार्टीले हिजोका दिनमा काङ्ग्रेसलाई प्रयोग गरेका शब्द फेरि एकपटक स्मरण गरिदिनुहुन्छ? शत्रु शक्ति भन्नुभएको होइन, दुश्मन भन्नुभएको छैन। तपाईँले काङ्ग्रेसलाई शत्रु शक्ति दुश्मन भन्दा हामीलाई रिस उठेन, हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ, संसदीय व्यवस्थालाई विध्वंस गर्छु भनेर तपाईँहरूले दस्तावेजमा लेख्दै गर्दा विध्वंस होइन यही व्यवस्थाले पार लाउँछ भनेर यो संसदमा हजुरहरूलाई ल्याउन हामीले सहयोग गरेका होइन। हामी तपाईँका दस्तावेजबाट आत्तिएर र आतंकित भएर भाग्यौँ। आज हामीले भन्यौँ के कुरा भन्यौँ, के भन्यौँ त भन्दा यो गठबन्धनलाई निरन्तरता दिन्छ भने जति दिन्छ भने आगामी दिनका बारेमा छलफल गरिराखेका थियौँ, विचार थिए, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने, निर्वाचन पछि गर्ने हो कि भनेर काङ्ग्रेसले छलफल गर्न पाउँदैन। अनि काङ्ग्रेसका छलफलका मात्रै कुराले आतंकित भएर भत्काउनु पर्ने गठबन्धन, यदि त्यसो हो भने यो दुईटा कुरा मैले पाएको छु, साथीहरू नरिसाइदिनु होला, म आग्रह गर्छु। आजको नयाँ गठबन्धनको सबैभन्दा ठुलो राजनीतिक दलको वेबसाइटबाट लिएको मेरो एउटा स्टेटमेन्ट मैले यहाँ छ, यो मेरो होइन, पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दस्तावेजमा के भनिएको रहेछ एक ठाउँमा भने, सामान्य सभामुख मार्फत माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भनिएको रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा, एउटा दस्तावेजमा भेटेँ मैले पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा।
बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ, म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हुन्छ। यति मात्रै होइन, नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालले स्वैच्छिक रूपमा सत्तारूढ गठबन्धन परिवर्तन गरेको र विभिन्न खालका कपोकल्पित आरोप प्रत्यारोप लगाएर काङ्ग्रेसलाई यसमा मुछ्न मात्रै खोजेको भन्ने आरोप मात्रै लगाएको छैन, प्रधानमन्त्री पुष्पकमल दाहालको चरित्रमाथि समेत प्रश्न उठाएको छ। विगतमा गठबन्धन बन्ने र फेरिने क्रममा ती दलका नेताहरूले अर्थात् ती दलका बैठकमा लेखेका शब्द र प्रचण्ड अनि नेकपा माओवादी केन्द्रमाथि लाग्ने गरेको आरोपलाई समेत कोट्याउने अर्थात् सदनमा स्मरण गराउने काम नेपाली काङ्ग्रेसले गरेको छ। यसले पनि गठबन्धनको दीर्घकालीन औचित्य कसरी अगाडि बढ्छ अर्थात् यो गठबन्धन दिगो हुन्छ या हुँदैन, विगतमा धोका पाएका र धोका खाएका दलहरू एक ठाउँमा मिल्न सक्ने अवस्था भयो भने प्रधानमन्त्री प्रचण्ड सहित के होलान् भन्ने कोणबाट प्रश्न उठिरहेको छ। यति बेला पनि हामी तपाईँहरूलाई यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा जानकारी गराउँदैछु। यति बेला पनि राजनीतिक विश्लेषक देवेश शाह हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई। धन्यवाद। जुन यो पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? एउटा सत्ता भत्कियो, अर्को सत्ता बन्यो, अनि सत्तामा हिजो नहुनेले जसरी आरोप प्रत्यारोप सत्तो सराप गर्थे, अहिले सत्ताबाट विमुख हुनेले, सत्ताबाट बाहिरिनेले फेरि उही आरोप प्रत्यारोप, यो अवसरवादी हो, सत्तादेखि सत्तासम्मको खेल भयो भनिरहेका छन्। कसरी हेर्नु भएको छ यो राजनीतिलाई? अब अहिलेको संसदीय गणित जुन छ त्यसमा गठबन्धनको विकल्प छैन, एउटा गठबन्धन भत्किनु अर्को गठबन्धन बन्नु त्यसबाहेक अरू केही हुने अवस्था छैन। भर्खरै संसदमा प्रधानमन्त्रीजीले आफ्नो विषय राख्ने क्रममा यो गठबन्धन भत्काउनुको खासै कुनै गम्भीर तर्क दिन सक्नु भएको छैन। उहाँले यो कुरा प्रष्ट रूपमा स्वीकार्नुभयो कि व्यक्तिगत रूपमा उहाँलाई कुनै अप्ठ्यारो थिएन, राष्ट्रको लागि उहाँले कुन अग्रगामी निर्णय गरेर यसरी गर्नुभएको छ त्यो हेर्न बाँकी नै छ। किनभने हामी राजनीतिक रूपमा हेर्ने हो भने एमालेबाट प्रतिनिधित्व हुने मन्त्रीहरूलाई हेर्ने हो भने त्यहाँ प्रथम श्रेणीका नेताहरू पुगेका छैनन्। त्यसबाहेक त्यसै गरी नेकपा एसले पनि आफ्नो प्रथम श्रेणीका नेताहरूलाई पठाएको छैनन्, नपत्याएर हो अथवा एउटा गठबन्धन भत्केर फेरि अर्को गठबन्धन फेरि बन्ने दिशातिर राजनीति अग्रसर हुने हो भने, प्रष्ट रूपमा हेर्ने हो भने प्रधानमन्त्रीजीले यो गठबन्धन निर्माण गरेपछिका उहाँका अभिव्यक्तिहरू विचित्र को आएको छ। उहाँ लात्ती हारेर निस्किन सक्छु जस्तो कुरा गर्नुभएछ प्रधानमन्त्री भएर, आफू रहदासम्म उथलपुथल भइरहने अर्थात् अस्थिरताका कारक उहाँ स्वयं हो भन्ने कुरा स्वीकार्नु भएको छ। यो अवस्थामा जब देशको जनताले एउटा स्थिरता खोजेको छ, एउटा राजनीतिक स्थायित्व खोजेको छ, हामी लगानी सम्मेलनको तर्फ अगाडि बढ्दैछौँ, त्यस अवस्थामा यस प्रकारका हलुका टिप्पणीहरू सतही कुराहरू आइरहेछ, यसलाई हामी के बुझ्ने कसरी लिने? भनेपछि यो देशमा सत्तादेखि सत्तासम्मको खेल बाहेक अरू केही भएन, हरेक राजनीति भनेको एउटा व्यापारिक केन्द्र जस्तो विकसित भइसकेको छ। पदमा पुग्ने, पैसा कमाउने, चुनाव लड्ने, पैसा खर्च गरेर जित्ने, त्यसमा राजनीति गोल चक्करमा फसेको मात्र छ। सैद्धान्तिक राजनीतिको अवस्था यति कमजोर छ कि अहिले वैचारिक बहस हुनै छाडिसकेका छन्। कहीँ पनि कुनै पनि विषयमा वैचारिक बहस हुँदैन, जोडतोड लेनदेन भागभन्डा जोड घटाउ गणितीय आधार जसरी पनि सत्तामा पुग्नु पैसा कमाउनु अर्थात् राजनीति भनेको व्यापार भइसकेको छ। भनेपछि यो व्यापार भनेको राजनीति सत्ता पहुँच र पैसाको निम्ति मरिहत्या गर्ने नेताबाट देश र जनताले पाउलान्चे के? अब यथार्थ के हो भने वैचारिक ध्रुवीकरण आवश्यक थियो। एउटा विचारको नेतृत्व कङ्ग्रेसले गर्ने हो भने अर्को विचारको नेतृत्व एमाले गर्न सक्छ। अहिले पनि यी दुई पार्टी सर्वाधिक लोकप्रिय पार्टीको रूपमा छन् कम्पेरिटिभली अन्य पार्टीको तुलनामा,
त्यस हिसाबले यो दुईटा पार्टीले नेतृत्व लिनुपर्ने अवस्था छ नेपाली राजनीतिको। तर पनि वैचारिक ध्रुवीकरणको सट्टा जसरी पनि सत्ता प्राप्ति नै अभिष्ट भइसकेको अवस्थामा धेरै आशा गर्ने ठाउँ देख्दिन म। भनेपछि अबका नेपालका अहिले वर्तमान अवस्थामा भएका राजनीतिज्ञबाट देशले विकास पाउने अर्थात् जनताले सुख पाउने सुविधा पाउने आशा गर्नु बेकार हो। तत्कालै कुनै चमत्कार हुने अवस्था त प्रधानमन्त्री स्वयंले भन्न सक्नु भएको छैन, उहाँले स्वीकार नै गर्नु भएको छ। यो जुन गठबन्धनको निरन्तरता थियो त्यसलाई भत्काएर जुन नयाँ गठबन्धन निर्माण भएको छ त्यो गठबन्धनले कुन आधारमा के कारणले र कसरी के कमी थियो र कसरी त्यसलाई पूर्ति गरिदिन सक्छ त्यसबारेमा कुनै ठोस खाका अहिलेसम्म आएको छैन। हुन त यो अलिकति हतारोको टिप्पणी भन्न सकिन्छ यसलाई, तर मर्निङ सोल्स द डे जसरी भन्छ त्यसैले धेरै चमत्कारको आशा अहिले गर्दा मलाई लाग्छ अलि हतारको निर्णय हुन्छ। जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि यो गठबन्धनमा सहभागी भएको छ, रासोपाका नेताहरूले त वैकल्पिक राजनीति गर्छौँ हामी गएपछि चमत्कारै हुन्छ भन्ने जसरी दावी गरिरहेका थिए, सडकबाट प्रश्न उठाइरहेका थिए, उनीहरूलाई लगेर एउटा चुनौतीको सामना गर्दै केही गरेर देखाउने अवसरको रूपमा प्रधानमन्त्रीले यसलाई व्याख्या गरिरहेका छन् नि। रासोपालाई प्रतिक्रियाको राजनीतिबाट चुनौती प्रमाणित गर्ने ठाउँमा पुर्याएका छौँ यो नै खुसी हो भनिरहेका छन् नि, के हो यो? अब रासोपाको लागि प्रश्न गर्ने ठाउँबाट उत्तर दिने ठाउँमा पुगेको अवस्था बनेको छ। सरकारमा प्रवेश गर्दा फेरि तपाईँले हेर्नुभएकै हो गृह मन्त्रालय जसरी पनि पाउनु पर्ने अडानमै थियो रासोपा पनि, र रविजी गृहमन्त्री बनेर आउनुभएको छ। उहाँ आउनु बित्तिकै उहाँको अगाडि सहकारीवाला मुद्दा सबभन्दा पहिले उभिने नै छ, त्यो प्रश्नको रूपमा उभिने छ र त्यो उहाँको परीक्षण पनि हुनेछ। मैले हिजो पदबहालीको क्रममा उहाँले आफ्नो विचार राख्दा अनुसन्धानलाई प्राथमिकतामा राख्न र निष्पक्ष ढङ्गले दरिलो अनुसन्धान गर्न प्रहरी प्रशासनलाई आग्रह गर्नुभएको थियो, त्यो हेर्न बाँकी छ। त्यो उहाँ अब गृहमन्त्री बनेर आउनुभएको छ र हामीले मिडियाबाटै थाहा पायौँ त्यो जीवी राई प्रकरण अहिले भर्खर त्यसलाई नियन्त्रणमा लिएको खबरहरू आइरहेको छ। मलाई लाग्छ यो विषयमा उहाँको लागि एउटा परीक्षणको विषय हुनेछ, उहाँ कतिको निष्पक्ष देखिनुहुन्छ र यो विषयलाई कसरी उहाँले निर्क्योलमा पुर्याउनुहुनेछ। रासोपाको लागि यो चुनौती हो, सँगसँगै ठुलो अवसर पनि हो। देखाउन सके भने रासोपा एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित हुने सम्भावना पनि हुन सक्छ। त्यो आशा चाहिँ कति गर्ने, कतिको आशा गर्न सकिन्छ? परीक्षण गरौँ। हिजो मात्र गृहमन्त्री भन्नुभएको छ, 24 घन्टा पनि भएको छैन, अहिले नै टिप्पणी गरेर नकारात्मक किन भनौँ? भनेपछि पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ हामीले यो देशका लागि जनताको निम्ति खास केही गर्न भन्दा पनि सत्ता बचाउने सत्ता गिराउने खेलका रूपमा मात्रै अहिले देखिएको, अहिले यो चलखेल गरिरहेका छन् दलहरूले नेताहरूले भन्ने कुरा चाहिँ प्रष्ट देखियो, यो त सत्य हो। त्यो त प्रष्टै देखियो। अब म रविजी बारेमा नकारात्मक टिप्पणी गर्न चाहदैन थिएँ, तर उहाँको ट्विटरबाट भर्खर केही पहिला उहाँले सबै प्रमुख राजनीतिक दलहरूलाई मिलेर सरकार चलाउन आग्रह गर्नुभएको थियो, आफ्नो पार्टी प्रतिपक्षमा बस्ने आग्रह गर्नुभएको थियो। त्यसो थियो भने अहिले उहाँलाई यो अवसर थियो, उहाँ अडान लिन सक्नुहुन्थ्यो, बाहिरबाट समर्थन जनाउन सक्नुहुन्थ्यो। यदि प्रचण्डलाई नयाँ गठबन्धनमा संसदमै बहुमत पुग्ने अवस्था भएन र सरकार चाहियो, स्थिरता चाहियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरबाट समर्थन जनाएर सरकारलाई बहुमत पुर्याइदिन सक्थ्यो, त्यो प्रतिपक्षको भूमिकामा बस्न सक्ने अवस्थामा पुगेको थियो रासोपा। उहाँले रविजीले भर्खर आफै ट्विट गर्नुभएको हामीले देखेका छौँ, तर त्यो अवस्था त रहेन, आखिरकार उहाँ सत्तामै पुग्नु भएको छ। तर पनि 24 घन्टा पनि भएको छैन, परीक्षण काल सुरु भएको छ, जीवी राई हिरासतमा लिएको छ, हेरौँ न के हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो देवेश झा। पक्कै पनि राजनीतिक वृत्तमा विभिन्न कोणबाट यति बेला बहस भइरहेको छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिनदन्ती सुरु भएको भन्ने कोणबाट समेत, अर्थात् प्रधानमन्त्री प्रचण्डको कुर्सी हल्लिन थालेको भन्ने कोणबाट समेत यति बेला राजनीतिक वृत्तमा बहस भइरहेको छ। स्वयं प्रधानमन्त्री प्रचण्डले नयाँ गठबन्धन बनाउँदै गर्दा चुनौती छ, आफूले विश्वासको मत पाउने बेलासम्म केही देखिन्छ, त्यसपछि
अघि कसरी बढ्न सकिन्छ हेरौँला भनेर आफैले आशंका व्यक्त गरिरहेका छन्। अर्कोतर्फ सत्ता पक्षबाट प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेस समेत प्रचण्डमाथि बदला लिने मुडमा देखिएको छ र बदलाका सङ्केतहरू राजनीतिक दौडधुपबाट देखिएका छन्। सदनमा पनि खरो रूपमा यस्ता आवाजहरू उठेका छन्। आखिर अब चौतर्फी चासोका रूपमा हेरिएका अब के गर्लान्, आफैमाथि सहकारी घोटालाको मुद्दा समेत चलिरहँदा यति बेला राष्ट्रपा सभापति रवि लामिछाने गृह तथा उप प्रधानमन्त्री भन्दै सरकारमा प्रवेश गरेका छन्। यो उनको दोस्रो इनिङ हो। दोस्रो इनिङका रूपमा गृह तथा उप प्रधानमन्त्री भन्दै गर्दा रवि लामिछानेले आफैमाथि उठेका प्रश्नको जवाब कसरी देलान्, अर्थात् निष्पक्ष छानबिन र अनुसन्धानलाई कसरी सघाउलान् भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। पदभार ग्रहण गर्ने क्रममा आफू निष्पक्ष भूमिकामा रहने, अनुसन्धानमा प्रभावित हुने गतिविधि गर्न नदिने र प्रहरीलाई निष्पक्ष रूपमा अगाडि बढाउन, जनताले सुशासनको प्रत्याभूति गर्न अर्थात् जनताले एउटा सुशासनयुक्त समाजमा बसेर काम गर्न पाउने भइरहित हुने विश्वास व्यक्त गरेका छन्। अबको क्रममा राष्ट्रपा सभापति गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेले गरेको यो प्रतिबद्धता हेरौँ। जे चलिरहेको छ त्यो चलिरहनुभन्दा अलिकति पृथक ढङ्गले आम नागरिकले महसुस गर्न सक्ने हिसाबले काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ, यहाँ आएका हौँ। विशेष गरेर मैले यो जिम्मेवारी लिने निधो गरेको हुँ। यस कारणले आपसी सहयोग, आपसी सहकार्य गरेर हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। यस अगाडि पनि यस मन्त्रालयमा आउने, यहाँ केही समय काम गर्ने सुवर्ण अवसर मलाई प्राप्त हुँदा त्यतिखेर काम गर्नुभएका कयौँ सहकर्मी साथीहरूलाई अझै पनि देखिरहेको छु। कोही अन्य जिम्मेवारीमा पनि जानुभएको छ होला। त्यतिखेर पनि मैले एउटै कुरा भनेको थिएँ कि कानुनी राज्यको स्थापना गर्नका लागि हामीले निर्वाह गर्ने भूमिका निर्वाह गर्दा कसैको आदेश पुर्नु पर्दैन, कानुनको पालना गर्ने हाम्रो जिम्मेवारी हो। कुनै पनि राजनीतिक दलको होस्, कुनै पनि अन्य प्रभावशाली संस्थाहरू होस्, कसैको पनि इल्लिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट म्यासेज यसपटक दिनुपर्नेछ। र मेरो स्पष्ट निर्देशन यहाँहरूलाई यही नै हो कि कानुनले जे भन्छ त्यही हुन्छ। अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने र नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ। र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाव र प्रभाव तपाईँहरूलाई हुने छैन, म यो कुराको सुनिश्चितता तपाईँहरूलाई गराउन चाहन्छु। आम नागरिकले बाटोमा उभिएको युनिफर्ममा भएको हाम्रो प्रहरी अधिकारी जुनसुकै तहको होस् उसलाई देख्ने बित्तिकै महसुस गरोस् कि म सुरक्षित छु। शान्ति सुव्यवस्थाको हामीले प्रत्याभूत दिनुपर्ने कुरा, हामी यहाँ सुरक्षित भएर होइन, म मेरो सुरक्षामा चिन्तित छैन। म बाटोमा हिँडेको त्यो नागरिक, काम गर्दै गरेको सामान्य मान्छे, उसको व्यवसाय, उनीहरूको सुरक्षामा बढी चिन्तित हो भन्ने अपिल पनि गर्न चाहन्छु यहाँले। उहाँ नागरिकले महसुस गर्नुपर्ने कुरा र कुनै पनि किसिमको गैर कानुनी गतिविधिलाई सामान्य ढङ्गले होइन, असामान्य तरिकाले त्यसलाई अत्यन्त धेरै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, हामीले निगरानी गर्ने र साँच्चै आम नागरिकले महसुस गर्ने गरी काम गर्ने यो जिम्मेवारी तपाईँ हाम्रो सामु छ। हामीले यसलाई पुरा गर्न सक्छौँ, मलाई विश्वास छ। आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ, यहाँ निराशा बाहेक केही छैन भन्ने कुराको भाष्य तयार भएको छ। काहीँ न काहीँ मानिसहरू यहाँ आफ्नो भविष्य देखेको छैन, त्यसमा सुरक्षा लगायतका विषयहरू पनि काहीँ न काहीँ जोडिएकै हुन्छ। हामीले नागरिकलाई महसुस गराउनु पर्ने एउटा राष्ट्रिय जिम्मेवारी छ, मात्र एउटा गृह मन्त्रालयको काम कारवाहीको मात्र कुरा छैन। देशका नागरिकहरू के पैसा भएका के नभएका, यो देशमा भविष्य छैन भनेर जति सक्दो छिटो गच्छे अनुसारको देशमा जानको लागि भाग्नको लागि लागिरहेका छन्।
हाम्रो मन्त्रालय अन्तर्गत हुने भएका विगतमा भएका या देखिएका विभिन्न कारणहरू पनि त्यसमा कतै समावेश त छैन। कतै शान्ति सुव्यवस्था हुन सक्दैन, म सुरक्षित पो हुन सक्दिनँ, जसले जतिखेर जे पनि गर्दैन मलाई भन्ने कुराले पनि कतै मानिसलाई असुरक्षित महसुस गराएको छैन। यसका धेरै पाटाहरू छन् तर हामीले गृह प्रशासनको आँखाबाट दृष्टिकोणबाट हेर्नुपर्नेछ। आज नागरिकमा एक किसिमको निराशा सृजना भएको छ। नयाँ सरकार बनेसँगै मानिसमा त्यो आशाको सञ्चार गर्ने जिम्मेवारी सिङ्गो सरकारको हो, अझ विशेष गरेर गृह प्रशासनको। आज रसिया युक्रेन जस्तो देशमा युद्ध जित्दा पनि हार्दा पनि नहुनुपर्ने, हार्दाखेरि त हुनुपर्ने तर जित्दा पनि रमाउन नपाउने देशमा अर्काका लागि लड्न भनेर यस देशका नागरिकहरू गइरहेका छन्, यो निराशाको एउटा चरम बिन्दु हो। अन्य कुरा त मैले यहाँ भन्नै पर्दैन तर यस बिचमा यो हो राष्ट्रपा सभापति समेत रहेका रवि लामिछानेले गृह तथा उप प्रधानमन्त्रीका रूपमा पदभाली गर्दै गर्दा दिएको निर्देशन र गरेको प्रतिबद्धता। हिजो सञ्चारकर्ममा रहँदा अर्थात् पूर्व सञ्चारकर्मी हुँदा खरो रूपमा राजनीतिक वितृष्णाको खेती गर्थे, राजनीतिमा सम्भावना छैन भन्दै राजनीतिमा उठेका अर्थात् निराशाको खेतीलाई उनले चर्को स्वरमा जनता माझ ल्याउँथे। त्यही खेतीलाई जनताको पक्षमा खबरदारी गरेको देखाउँदै यति बेला राजनीतिमा स्थापित भएका छन् राष्ट्रपा सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजनीतिमा एउटा बलियो शक्तिका रूपमा स्थापित भएको छ। अब आफैमाथि उठेका प्रश्न, उठाएका चुनौती र आफू सत्ता बाहिर हुँदा, सडकमा हुँदा अर्थात् पूर्व सञ्चारकर्मीको नाताले राजनीतिप्रति वितृष्णा फैलाइरहँदा उठाएका प्रश्नहरूको जवाब दिनुपर्ने अवस्थामा अर्थात् ती प्रश्नको समस्याको समाधान खोज्नुपर्ने ठाउँमा रवि लामिछाने पुगेका छन् उपप्रधान तथा गृहमन्त्रीको रूपमा। सरकार र उनै उपप्रधान तथा गृहमन्त्रीले अब जनतालाई कसरी डेलिभरी दिलान्, यो प्रश्न नागरिकले गरिरहेका छन्। यो प्रश्नको सामना स्वयं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले झेल्नुपर्नेछ। यो सरकार केवल सत्तादेखि सत्तासम्मको यात्रा नबनोस्, नागरिकले आशा र अपेक्षा गरेको, नागरिकले विश्वास गरेको कुराहरू यो सरकारबाट नागरिकले प्राप्त गरून्। यहाँ सत्ता पाउने, गुमाउने अर्थात् बनाउने र गिराउने खेल मात्रै नचलोस्, बस नागरिकले यही आशा र अपेक्षा गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै, अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।